सबैमै मेहनत हो। कक्षा मात्र एडुपल नेपाल धनगढीमा 091 523 368। Edufol Nepal. Radio Telemel 94.6 MHz. One step ahead. यस टेलिमेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। भजनीका बाढी पीडितको 18 दिनदेखि सडकमै बाँस, प्रदेश सरकार अनुगमनमै व्यस्त। राहतमा ढिलाइ हुँदा चाउचाउ र चिउराले भोग तार्नु पर्ने बाध्यता। पछिल्लो 24 घण्टामा देशभर 468 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीमा एक प्रहरीमा संक्रमण देखिएपछि अस्थायी प्रहरी पोस्ट सील। मृतकको संख्या 100 नाग्यो। कोरोनाको त्रासका कारण कैलालीमा रोजगारीका अवसर गुम्दै युवा सस्तोमा श्रम बेच्नबाट पनि वञ्चित। प्रदेश सरकार भन्छ हामी व्यवस्था गर्छौं। र सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन अन्त्य। प्रदेश लोकसेवा आयोगको संशोधन विधेयक पनि सर्वसम्मत पारित। अब बे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना। परिवार है जो हेला और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी है हुई से कट। विदेश से आयल मनइन है दुर्व्यवहार कह के संक्रमण ते नहीं रुकी। साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। वह कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी। सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई। सामाजिक दूरी बनाए के लाग सहयोग करी। अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट। उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। आयो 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 के ज्येष्ठ आयो ब्रिज कोर्स लोक सेवा अफर आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोकसेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सिएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी केजिस्ट, लोकेन्द्र मोहन सदन SPA जाने चोक। 091 524 247 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। अब समाचार विस्तारमा।
पछिल्लो 24 घण्टामा थप 468 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,447 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 26,019 पुगेको छ। उनीहरूमध्ये 102 जनाको मृत्यु भएको छ भने 17,201 जना निको भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर टेस्ट 5 लाख नागेको छ। हालसम्म 5,05,660 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सक्रिय संक्रमितहरूको संख्या 8,193, सुदूरपश्चिम प्रदेशमा 810 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका सुदूरपश्चिम प्रदेशमा 107 गरी 523 जना होम आइसोलेसनमा बस्नु भएको छ। डडेलधुरामा बझाङका 1 र डडेलधुराका 1 जम्मा 468। आज कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका 1 जना गरी जम्मा 3 जनाको निधन भएको छ। प्रहरी जवानमा कोरोनाको संक्रमण पुष्टि भएको छ। जवानमा कोरोना संक्रमण देखिएपछि उनी कार्यरत अस्थायी प्रहरी पोस्ट समेत सिल गरिएको छ। शुक्रबार साँझदेखि धनगढी महानगरपालिका 3 विशाल नगरमा रहेको अस्थायी प्रहरी पोस्ट सिल गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनी अहिले सेती प्रादेशिक अस्पतालको आइसोलेसनमा छन्। उक्त पोस्टमा कार्यरत अन्य 10 जना सुरक्षाकर्मी पनि सेल्फ क्वारेन्टिनमा बसेको प्रहरी निरीक्षक हिक्मत थापाले बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेशमा आज 15 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा आज कैलालीका 9 र कञ्चनपुरका 4 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। कैलालीको गोदावरी, घोडाघोडी र धनगढीमा संक्रमित फेला परेका छन्। कञ्चनपुरको बेलौरी र बेलडाडीमा पनि संक्रमित फेला परेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। गोदावरी नगरपालिका 10 मा 22 वर्षीय महिला र 17 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। घोडाघोडी 8 मा 2 वर्षीय बालिका, 20 वर्षीय युवती र 26 वर्षीय महिलामा संक्रमण पुष्टि भएको छ। धनगढीमा 45 वर्षीय महिला, 35 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। उता कञ्चनपुरको बेलौरी नगरपालिका 10 मा 21 वर्षीय महिला र 1 वर्षीय बालिकामा संक्रमण देखिएको छ। कञ्चनपुरको बेलडाडी 4 मा 47 वर्षीय पुरुषमा पनि संक्रमण देखिएको बताएको छ। पछिल्लो 24 घण्टामा 629 जनाको कोरोना परीक्षण गर्दा 13 जनामा पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 2 जनामा संक्रमण देखिएको छ। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 6 की 23 वर्षीय युवती र बझाङको जयपृथ्वी नगरपालिका वडा नम्बर 5 का 18 वर्षीय पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। पर्सा, धनुषा र कपिलवस्तुमा 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 102 पुगेको छ। मृतक मध्ये कपिलवस्तुका 42 वर्षीय पुरुष लुम्पिनी प्रादेशिक अस्पताल बुटवलमा उपचाररत रहेका थिए। 3 दिनअघि अस्पतालको आकस्मिक कक्षमा भर्ना भएर उपचार गराइरहेका उनको शनिबार बिहान मृत्यु भएको अस्पताल स्रोतले जनाएको छ। पर्सामा मृत्यु हुने वीरगञ्ज महानगरपालिकाका 60 वर्षका 1 पुरुष हुन्। शुक्रबार साँझ यी पुरुषको निधन भएको नारायणी अस्थायी कोभिड अस्पताल गण्डकले जनाएको छ। उता डोटीमा सर्पको टोकाइबाट कैलालीकी 1 महिलाको मृत्यु भएको छ। घोडाघोडी नगरपालिका 1 बेलार घर भई हाल माइतीघर डोटीको बोक्टान फुटसिल गाउँपालिका 7 चबरा चौतारी ओजिली गएकी 30 वर्षीय खिमादेवी धामीको मृत्यु भएको हो। 30 को अवसरमा श्रीमान खेमराज धामीसँग उनी माइत गएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। यस्तै उता बैतडीमा 1 महिलाको शव फेला परेको छ। सुर्नाई नदीमा 1 महिलाको शव फेला परेको हो। सुर्नाई गाउँपालिका 5 रौलीश्वरकै 39 वर्षीय जानकी मडैको पाटन नगरपालिका 1 को भुङ भन्ने ठाउँमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी नारायण प्रसाद अधिकारीले बताउनुभयो। अब बाढी प्रसंग। कैलालीका बाढी पीडित विगत 18 दिनदेखि सडकमा पाल टाँगेर बाँस बसिरहेका छन्। साउन 14 गते आएको अविरल वर्षापछिको बाढीले भजनी नगरपालिकाका हजारौं घर डुबानमा परेका छन् भने सयौं परिवार विस्थापित भएका छन्। सडकमा पाल टाँगेर बाँस बसेका उनीहरू प्रदेश सरकारबाट राहत समेत उपलब्ध नगराइदा भोक भोकै रात दिन काट्न बाध्य छन्। भुवन भट्टको रिपोर्ट।
14 साउनमा बाढी पसेपछि सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह दलबल सहित बाढी प्रभावित क्षेत्रको निरीक्षणमा पुग्नुभयो। बाढी आए लगत्तै बाढी प्रभावित क्षेत्रका सरकारका प्रवक्ता नै पुगेपछि त्यहाँका स्थानीयलाई अब केही हुन्छ कि भन्ने आशा जागेको थियो, तर उहाँ गएको 15 दिन बितिसक्दा पनि गतिलो व्यवस्थापन हुन सकेको छैन। अविरल वर्षापछिको बाढीले घर डुबानमा पसेपछि सड़कमा बास गरिरहेका स्थानीयहरू राहत बोकेको गाडी आएको देख्दा हर्षित त हुन्छन्, तर आफू कहाँ नपुग्दा बेहाल अवस्थामा छन्। अहिलेसम्म राहतका प्याकेज नआउँदा भोकभोकै दिन कटाउनु परेको गुनासो गर्नुहुँदै भजनी नगरपालिकाका सागर शाह, त्यो घर दोकान सुन परेका छन् सबै ठाउँ है। त्रास त अब सधैँ सालसालमै भइरहेको हुन्छ सर हैन। अब के भन्ने, अब त्रास त सधैँ हुन्छ। अब यो साउन भदौ 18 साउन महिना भदौको महिनामा यस्तै वर्षाको कारणले सबै अब भनौँ गाउँ टोलै अब यो 600 लगभग 1200-1300 घरहरू सबै त्रासित हुन्छन्। हुन त अब के गर्ने हो, सरकारले के हेर्दैन। सम्म त नेताहरूले चाहिँ के दिनु भएको छैन। कुन संस्थाहरूले चाहिँ हल्का फुल्का के चिउरा अनि चिनी के चियापत्ती यस्तै के हल्का फुल्का खानेकुराहरू खाजाको चिज चाहिँ दिए गरे। आउने जाने फोटो खिच्ने इन्टरभ्यू लिने त्यही हो, त्यति काम त हो त नेताहरूको। अरू के गर्थे र उनीहरूले। भजनी नगरपालिकाका बाढी पीडित सड़कमा पाल टाँगेर बास बसेका छन्। खानलाई अन्न नहुँदा चौचौ चिउरा र बिस्कुट सहारा बनेको छ। बाढी पीडित जस्तै बाढीमा डुबेर मृत्यु भएका परिवारको पीडा पनि कम्ता छैन। मृतक ईश्वरी शाहकी श्रीमती शोभा शाहले घरमा खान नै समस्या हुन थालेको बताउनुभयो। अगाडि रातको केही पनि थाहा छैन मलाई, त्यति हो। अनि बुवाको हातमा थियो, अहिले चाहिँ बुवाको यादमा थियो, मसँग त केही पनि छैन। अहिले हालको लागि 1 लाख दिने भन्नुभएको थियो रात। अरू केही पनि रहेको छैन। खानाको पनि समस्या छ, अब समस्या छ हेर्नु सर। अब गाह्रो छ, कमाउने मान्छे अब त्यस्तो भइहाल्छ, के गर्नु। 14 साउनमा आएको बाढीले बगाउँदा भजनी नगरपालिकाका 3 जनाको मृत्यु भएको थियो। क्रिया खर्च बापत नगरपालिकाले 25,000 रुपैयाँ बाहेक स्थानीय तहले अन्य सहजता उपलब्ध गराउन सकेको छैन। तर भजनी नगरपालिकाका मेयर शेरबहादुर चौधरीको दाबी भने यस्तो छ। जम्मै डकुमेन्ट पुर्याएर अहिले उनीहरूको पहिला त डकुमेन्ट नपुगिकन त सबै राहत पाउनेले गाह्रो हुन्छ नि त। त्यही भएर डकुमेन्ट पुर्याएर अब हिजो जाने भन्ने थियो, हिजो शुक्रबार भइहाल्यो। अब आइतबारसम्म बोलाउनु भएको छ सिडिओ साहब, म पुरा गरिसकेको छु। काँडा पथरिया मोहना र कान्द्रा नदीको संगम क्षेत्रका रूपमा रहेको भजनी नगरपालिकामा 14 साउनमा आएको बाढीले हजारौं घर डुबानमा परे, सयौं परिवार विस्थापित भए। ती मध्ये केही अहिले पनि सड़कमा र आफन्तको शरणमा छन्। उनीहरू मध्ये अधिकांशले गतिलो राहत नपाएको गुनासो गरिरहेका छन्। तर अर्थ विकास तथा प्राकृतिक स्रोत समितिका सदस्य पूर्णा जोशीको भनाइ भने यस्तो छ। समितिले अनुगमन पछाडि प्रतिवेदन तयार गर्यो। प्रतिवेदन पश्चात हामीले चाहिँ विशेष गरिकन भौतिक संरचनाहरू कसरी नष्ट भए भन्ने पाठ हाम्रोमा पर्छ हैन। अनि त्यो कुराहरूमा जस्तो हुलाकी राजमार्ग भयो, मान्छेहरूका घर संरचनाहरू भए, त्यो कसरी चाहिँ नष्ट भइरहेछ, त्यसको पुनर्स्थापनाको लागि के गर्नुपर्छ भन्ने कुराहरू हामीले हाम्रो तर्फबाट सरकारलाई प्रतिवेदन बुझाएका छौँ। त्यो प्रतिवेदन बुझाइसकेपछि सरकारले तदनुरूप गर्नुपर्छ भनेर हाम्रो चाहिँ निर्देशन हो। अनुगमनका नाममा दर्जनौं पटक दर्जनौं नेताहरू पुगे पनि बाढी पीडितका समस्या भने जीवका तीव्र रहेका छन्। कैलालीमा वर्षेनी बाढीले सयौं घर डुबानमा पर्ने भए तापनि प्रदेश सरकार भने बाढी पीडितका समस्या प्रति उदासीन देखिएको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। अभिषेक समाचार अनि रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा अब विश्रामको पालो। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV र एड्स महासंघको अभियान। HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी। नेपालको करिब 1,07,00,000 युवा जनसङ्ख्या मध्ये जम्मा 71% युवा मात्र साक्षर छन् भने करिब 59% युवा मात्र स्वरोजगार देखिन्छन्।
प्रत्येक वर्ष करिब 3,23,000 युवाहरू वैदेशिक रोजगारीमा जाने गर्दछन्। यसरी वैदेशिक रोजगारीमा जाने युवाहरू मध्ये 74% अदक्ष र 24% अर्धदक्ष छन् भने केवल 2% मात्र दक्ष छन्। आउनुहोस् यो परिदृश्यलाई बदलौं। युवा रोजगार प्रवर्धन, दक्षता वृद्धि र सहभागिताका लागि एकताबद्ध बनौं। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सामाजिक विकास मन्त्रालय, UNFPA र जनचेतना तथा युवा जागरण मञ्च फाया नेपालको आह्वान। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जेठ 13 गतेबाट सुरु भएको सुदूरपश्चिम प्रदेश सभाको बैठक बजेट अधिवेशन आजबाट सम्पन्न भएको छ। अधिवेशन अन्त्यका लागि प्रदेश प्रमुख शर्मिला त्रिपाठी पन्तले पठाएको पत्र वाचन गरी सभामुख अर्जुन बहादुर थापाले अधिवेशन अन्त्य गरेको प्रदेश सभा सचिवालय सदस्य रामसिंह धामीले बताउनुभयो। उहाँले भन्नुभयो, आजको प्रदेश सभाको बैठकमा लोकसेवा संशोधन विधेयक पारित भयो। त्यसपछि 6औं अधिवेशनको समीक्षा भयो। प्रदेश प्रमुखबाट आएको पत्र सुनाएर सभामुखज्यूले अधिवेशन अन्त्य घोषणा गर्नुभएको हो। जेठ 13 देखि यता 32 बैठक बसी 8 विधेयक पास गरी अधिवेशन सकिएको प्रदेश सभा सचिवालय सचिव रामसिंह धामीले जानकारी दिनुभयो। यो जेठ 13 गते सुरु भएको 32वटा बैठकहरू बसे अनि 8वटा विधेयकहरू पास भए। आजदेखि 6औं अधिवेशन, बर्खे अधिवेशन, यो फेरि बजेट अधिवेशन पनि भन्छ, यसको चाहिँ अन्त्य भयो आजदेखि। होइन, यो 6औं अधिवेशन अन्त्य भएको सूचना निकालिसक्यो अनि बाहिर टाँसिसक्यो अनि भित्र चाहिँ घोषणा भइसक्यो। त्यही हो। आजको एउटा लोकसेवाको संशोधन विधेयक आएको थियो अनि लोकसेवाको संशोधन विधेयकै पारित भयो। त्यसपछि अब अन्तिम उसमा चाहिँ मान्यजीहरू बोल्ने, यो अब 6औं अधिवेशनको अब कति काम भयो के भयो भन्ने सभामुखबाट घोषणा हुने थियो। घोषणा भयो। त्यसपछि चाहिँ मान्यजीहरू प्रत्येक दलबाट एकजना बोल्नुभयो अनि प्रदेश प्रमुखबाट पत्र आएको थियो। त्यो चाहिँ उहाँले वाचन गरेर सुनाउनुभयो र अन्त्य भएको घोषणा गर्नुभयो। सुदूरपश्चिम प्रदेश सभा कांग्रेस संसदीय दलले विषयगत समिति सदस्य हेरफेर गरेको छ। आन्तरिक विवादले विषयगत समितिहरूको काम कारबाही प्रभावकारी नभएको भन्दै गुनासो आइरहेका बेला कांग्रेस संसदीय दलले विषयगत समिति हेरफेर गरेको हो। सार्वजनिक लेखा समितिका भरत बहादुर खड्का अर्थ विकास समितिमा परिवर्तन हुनु भएको छ भने लेखा समितिकै कर्ण मल्ल सामाजिक समितिमा परिवर्तन हुनु भएको छ। यस्तै अर्थ विकास समितिका गोविन्द राज बोहरा र सामाजिक समितिका दिल्लीराज पन्त लेखा समितिमा परिवर्तन हुनु भएको छ। कांग्रेस संसदीय दलका नेता डाक्टर रणबहादुर रावलले आपसी समझदारीमा जिम्मेवारी परिवर्तन गरिएको बताउनुभयो। उहाँले कुनै आन्तरिक विवाद नभएको र एकअर्काको सहमतिमै हेरफेर गरिएको बताउनुभयो। कैलालीको लम्कीचुवा नगरपालिकामा 81,000 नगद सहित 8 जना जुवाडे पक्राउ परेका छन्। शुक्रबार राति वडा नम्बर 1 बस पार्कमा रहेको दिपाली होटल एन्ड लजमा जुवा खेलिरहेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका 8 जनामाथि जुवा ऐन अन्तर्गत कारबाही हुने कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनुभयो। उक्त ऐन अन्तर्गत पहिलो पटक भए 3 महिना कैद वा 30,000 जरिवाना, दोस्रो पटक भए 1 वर्ष कैद र 50,000 जरिवाना गर्ने व्यवस्था रहेको छ। कोरोना भाइरस कोभिड-19 का कारण अधिकांशको रोजगारी खोसिएको छ। भाइरसको महामारीले भारतमा रोजगारी गरिरहेकाहरू पनि बेरोजगार भएर स्वदेश फर्केका छन्। 4 महिनादेखि नेपाली अर्थतन्त्र पनि तहस नहस हुँदा विभिन्न क्षेत्रमा रोजगारी गरिरहेकाहरूको रोजीरोटी गुमेको छ। कोरोना भाइरस र लकडाउनका कारण रोजगारी गुमेकाहरूले सरकारले सहुलियत कर्जा उपलब्ध गराए स्वदेशमै केही गर्ने सोच बनाएका छन्। यो रिपोर्ट सुनौ। इन्डियादेखि पहिला त इन्डिया धेरै गइन्थ्यो। इन्डियामा भाषणा यताउता भएर पनि कमाइन्थ्यो। अहिले लकडाउनमा त तनाव भइरहेको थियो। रुममा बस्दा स्वदेशमा त केही पनि कमाइ नहुँदो रहेछ। गाह्रो छ लकडाउनले गर्दा। अहिले धनगढी सन्तोषी टोलका भीम बोहरा कोरोना भाइरस र लकडाउनका कारण भएको सामान्य रोजगारी पनि गुमेपछि अहिले धनगढीमा खान बस्ने समस्या भइरहेको गुनासो गर्नुहुँदै उहाँ मात्रै होइन, महामारीको रूपमा फैलिएको कोरोना भाइरसले धेरैको रोजगारी गुमेको छ। भारतमा रोजगारी गरिरहेका सुदूरपश्चिमका 5 लाख बढी नागरिकको रोजगारी कोरोना कहरले खोसेको छ। सरकारले सहयोग गरे भारतबाट फर्केकाहरू स्वदेशमै केही गर्न चाहन्छन्। धनगढीका समीर जोशी
बाहिर वैदेशिक रोजगारमा रहेका युवाहरू अहिले बाध्यतावश स्वदेश फर्किनु परेको छ अनि उहाँहरूको रोजीरोटी पनि गुमेको कारणले गर्दाखेरि निकै समस्या पर्नु भएको छ। त्यही भएर यसको अब एउटै मात्र विकल्प के हुन सक्छ भन्दाखेरि सरकारले चाहिँ अब युवाहरूलाई उत्पादनमा जोड दिएर उत्पादन गर्ने, त्यसको सिपमूलक तालिमहरू दिएर अनि कृषि क्षेत्रमा चाहिँ अनि प्रोत्साहन दिएर उहाँहरूलाई अनुदान दिएर हुन्छ, सिप दिएर हुन्छ, कसरी हुन्छ घटेर जान्छ जस्तो लाग्छ। त्यही भएर यसमा चाहिँ विशेष गरी सरकारको चाहिँ ध्यान जान्छ। कोरोनाका कारण अर्थतन्त्र नै तहस नहस भएका बेला तिनै तहको सरकारले सोच्नुपर्ने बेला आएको सुक्खडका ओम आचार्य बताउनुहुन्छ। रोजगारी खोजेकाहरूलाई सरकारले अवसर प्रदान गर्नुपर्ने उहाँको भनाइ छ। युवा केन्द्रित कार्यक्रमहरू जस्तै कृषिमा, पशु क्षेत्रमा अनि अन्य विभिन्न प्राविधिक लाइनहरू छ नेपालमा असाध्यै सम्भावना भएका, यो क्षेत्रसँग कार्यक्रम जोडेर लान सक्यो भने, विशेष गरेर कृषि र पशुतिर लान सक्यो भने धेरै युवाहरूलाई रोजगारी दिन सकिन्छ। त्यही पनि केही गर्न सक्ने खालका तालिमहरू छन्, प्राविधिक लाइनका छोटा तालिमहरू छन्, त्यसलाई पनि व्यवस्थित गरेर लान सक्यो भने राम्रो हुन सक्छ। सुदूरपश्चिम प्रदेश सरकारले बेरोजगार युवालाई स्वरोजगार बनाउन 1 अर्ब रुपियाँको युवा स्वरोजगार विकास कोष खडा गरेको छ। कोरोनाका कारण रोजगारी गुमाएकाहरूलाई लक्षित गर्दै प्रदेश सरकारले महत्वपूर्ण नीति तथा कार्यक्रम ल्याएको मुख्यमन्त्री त्रिलोचन भट्ट बताउनुहुन्छ। भारतबाट केही सिप सिकेर आएका व्यक्तिहरूलाई न्यून ब्याजमा रकम दिन कोष खडा गरेको बताउँदै मुख्यमन्त्री भट्टले त्यसलाई 1.5 महिनाभित्रै सञ्चालनमा ल्याइने दावी गर्नुभयो। यो वर्ष मात्रै हामीले अधिकतम बजेट त्यहाँ हामीले लगानी लगाइरहेको स्थिति छ। पछिल्लो चरणको जुन परिस्थिति छ नेपालको अथवा विश्वव्यापी रूपबाट कोरोनाको कारणले, यसमा 2-3 पार्टमा हामीले योजनाहरू अगाडि सारेका छौँ। कृषिलाई हामीले अधिकतम रूपबाट त्यसको परिचालन गर्ने कुरामा हामीले प्रष्ट रूपबाट एकीकृत कृषि कार्यक्रम भनेर अगाडि सारेका छौँ। त्यो गत वर्षदेखि सञ्चालित छ, त्यहाँ जोड्छौँ। दोस्रो, भारतमा बसेर केही सिप सिकेर आएका व्यक्तिहरू एकदम न्यून ब्याजमा सरकारले रकम दिने, त्यसको लागि हामीले 1.5 अर्ब रुपियाँको एउटा कोष खडा गरेका छौँ। 1-1.5 महिनाभित्र त्यसलाई सञ्चालन गर्दै कृषिमा जोड दिएर युवाहरूलाई स्वदेशमै अवसर सिर्जना गर्ने योजना प्रदेश सरकारको छ। यसले गर्दा सामान्य रोजगारीका लागि पनि भारत अथवा तेस्रो मुलुक जानुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा लिएको छ। उसो त यसअघि पनि यस्ता लोकप्रिय कार्यक्रम सार्वजनिक नभएका होइनन्, तर कार्यान्वयन भने हुन सकेन। अब पनि सरकारले युवा रोजगारी लक्षित कार्यक्रम ल्याएको दावी त गरेको छ, तर यसको कार्यान्वयन पक्ष कस्तो रहन्छ त्यो भने हेर्न बाँकी नै छ। रेडियो डेली मेलका लागि जीवन विष्ट, धनगढी। प्रहरीले अछामबाट 20 लिटर घरेलु मदिरा नष्ट गरेको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय अछामबाट खटिएर गएको प्रहरीको गस्ती टोलीले जिल्ला अछामको मंगलसेन नगरपालिका 7 स्थित पसलहरूमा लुकाई छिपाई राखेको अवस्थामा तयारी घरेलु मदिरा 17 लिटर, मंगलसेन 5 स्थित जौमती भण्डारीको घरमा लुकाई छिपाई राखेको अवस्थामा तयारी घरेलु मदिरा 3 लिटर नष्ट गरेको छ। यस्तै घरेलु मदिरा बनाउन प्रयोग हुने 1080 लिटर कच्चा पदार्थ समेत नष्ट गरिएको प्रहरीले जनाएको छ। हामीसँग अन्य समाचार र रिपोर्टको सिलसिला जारी नै छ। समाचारमा फेरि पनि विश्रामको पालो। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू: आर्मी, पुलिस, एपीएफ, सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन, कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था, नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने, इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल एसईई प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। स्टेशनरी सामान, खेलकूद सामग्री, तमाम डिजाइन के इलेक्ट्रॉनिक सामान, विवाह कार्ड, त्योहारी, होलिक सामान और का कठे अरे कहाँ जाइना होले है। चिंता एक और सोलुशन इस क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फंटा वाले, सूडा चौराहा।
हजुर हमरे देवी केवल 136 सक्कु मेरठ सुविधा। स्टेशनरी सामान, खेलकूद की सामग्री, विवाह कार्ड, दिवाली होली सक्कु मेरठ सामान, भगवान की मूर्ति एवं गिफ्ट आइटम के विक्रेता। और ढेर हमरे देवी इलेक्ट्रॉनिक क्षेत्र में लौआ धमाका। अब सक्कु डिजाइन के इलेक्ट्रॉनिक सामान एक के दुकान में सबमेरिक डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीवी, टर्च लाइट लगायत सामान अमित पुस्तक एंड इलेक्ट्रॉनिक पसल में। ऑफिस तथा घरेसी प्रयोजन के लिए इलेक्ट्रॉनिक सामान सस्ता मोल में मिलत। अपने रोजाइक सामान अपने मूल्य में। प्रोपराइटर अमित गुप्ता। मोबाइल नंबर 98 65 98 40 18 और 98 24 69 05 19। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा 3 करोड बढी रकम खर्च गरेको छ। कोरोना संक्रमण महामारी फैलिएपछि गत वर्ष चैत्रदेखि असारसम्म नगरपालिकाले 3 करोड 33 लाख खर्च गरेको हो। नगरपालिकाको सार्वजनिक खर्च विवरण अनुसार क्वारेन्टिन सञ्चालन, राहत स्वास्थ्य सामग्री लगायतका शीर्षकमा उक्त रकम खर्च भएको छ। कार्यालयले कोरोना रोकथाममा 87,24,000 खर्च गरेको छ। धनगढीको मुख्य बजार लगायत अस्पताल लाइनमा पार्किङको व्यवस्थापन नहुँदा समस्या भएको छ। उपमहानगरपालिकाले बजार क्षेत्रमा 3वटा पार्किङ स्थल बनाए पनि त्यो पार्किङ स्थल भने प्रयोगविहीन अवस्थामा छ। अस्पताल लाइनको सडक साँघुरो र त्यसैमा पनि पार्किङको व्यवस्थापन नहुँदा व्यापार व्यवसाय लगायत आवत जावतमा समेत समस्या भइरहेको स्थानीयको दुखेसो छ। पार्किङ स्थलमा सर्वसाधारणले पार्किङ नगर्दा दुर्घटनाको जोखिम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। यता उपमहानगरपालिकाले भने ट्राफिक लगायत प्रहरीहरूसँग छलफल गरेर पार्किङको उचित व्यवस्थापन गर्ने जनाएको छ। थप विवरण पुष्कर पौडेलको रिपोर्टबाट। धनगढीको मुख्य बजार लगायत अस्पताल लाइनको सड़क साँघुरो, त्यसैमा पनि पार्किङको व्यवस्थापन नहुँदा समस्या भएको छ। उपमहानगरपालिकाले बजार क्षेत्रमा 3वटा पार्किङ स्थल बनाए पनि त्यो पार्किङ स्थल भने प्रयोगविहीन अवस्थामा छन्। सड़क साँघुरो, त्यसैमा पनि पार्किङको व्यवस्थापन नहुँदा व्यापार व्यवसाय समेत हुन नसकेको अस्पताल लाइनका व्यापारीहरू बताउँछन्। सड़क साँघुरो हुँदा दुर्घटनाको जोखिम समेत बढेको अस्पताल लाइनका व्यापारी सरोज राणाले बताउनुभयो। पार्किङ छैन सर, अब हस्पिटलले पनि सेती अञ्चल अस्पतालले पार्किङ दिइरहेको छैन। त्यसैले गर्दा चाहिँ हाम्रो यहाँ चाहिँ अब ठुल्ठुलो गाडी आएर यहीँ पार्किङ गरिदिएपछि हल्का बिरामीहरू अब आउन मान्दैनन्, हल्का घुमेर आउनुपर्छ भन्ने जस्तो हुन्छ। बाइक पनि राख्यो भने धेरै बाइकहरू अब पारिपट्टिको पनि पार्किङ छैन, पारिपट्टिको सबै यतै राख्ने हुन्छ पार्किङहरू। त्यसले अब चाहिँ एउटा पार्किङको व्यवस्था भइदिए राम्रो हुन्थ्यो। अब मान्छे गाडी हिँडिरहेको हुन्छ, अब बाटो क्रस गर्न चाहिँ पनि अप्ठ्यारो हुने। अब अटोहरू ल्याएर यहीँ अगाडि नै राखिदिन्छन्, अटोमा एक्सिडेन्ट पनि भइरहेको हुन्छ। सेती प्रादेशिक अस्पतालमा उपचार गराउन आउने बिरामीहरूले पनि अस्पताल बाहिरै पार्किङ गर्दा आवाजावतमा समेत समस्या भएको स्थानीयहरू बताउँछन्। उपमहानगरपालिकाले पार्किङको उचित व्यवस्थापन गर्नुपर्ने धनगढीका स्थानीय भक्तराज चौधरीले बताउनुभयो। लाइनमा मान्छेहरू चेकअप गर्दा आउँदाखेरि लाइनमा बाइक राखिदिन्छन् पसलको अगाडि, त्यसको कारण हामी धेरै समस्या परेको छ। ग्राहकहरू हेर्छन् यहाँ बाइक राखेको हुन्छ, कुन बाटो आउँ कसरी आउँ, व्यापार गर्दाखेरि धेरै समस्या हुन्छ। पार्किङको व्यवस्था बनाउनु पर्यो। यो रोड साँघुरो छ, त्यस कारणले पनि मान्छेहरू अब कहाँ बाइक राखौँ, उनीहरूको पनि गल्ती होइन। प्रशासनले पनि यता राख्दियो उता राख्दियो भन्छन्, त्यहाँ राख्नै दिँदैन, यतातिर मात्रै राख्छन्। सब बाटो ब्लक बन्द हुन्छ। अनि पार्किङ स्थल भए पनि सर्वसाधारणले पार्किङ नगर्दा दुर्घटनाको जोखिम बढेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीले जनाएको छ। अस्पताल लाइनको सड़क साँघुरोसँगै अटो रिक्सा बढी भएसँगै पार्किङको व्यवस्थापन नहुँदा समस्या भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक सरोज कुमार ठकुराठीले बताउनुभयो। छिट्टै नै अटो रिक्सा लगायत अन्य सवारी साधनहरूको पार्किङको व्यवस्थापन गर्ने उहाँको भनाइ छ। स्टाफ बढी हुन्छ, जुन हाम्रो जनस्वास्थ्य कार्यालय अगाडि अनि त्यसपछि हाम्रो पशुको कार्यालय अगाडि, सिडिओ अफिस कार्यालय अगाडि हामीले जुन पार्किङको व्यवस्था गरेका छौँ नगरपालिकासित समन्वय गरेर, त्यसमा चाहिँ पार्किङ नगर्दाखेरि त्यसको प्रेसर सिधै हाम्रो ठ्याक्क मेन रोडमा जानुपर्ने भएर त्यहाँ सवारी दुर्घटना हुन्छ, जुझ्ने चान्स बढी हुन्छ। अटो रिक्सा हामी कहाँ बढी छ, अटो रिक्सालाई चाहिँ हामीले चाहिँ पार्किङको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो अहिलेको बीचमा लकडाउनले गर्दा हाम्रो चाहिँ त्यतातिर अलिक बढी ध्यान गएन र नभए त्योभन्दा अगाडि चाहिँ हामीले पिक एन्ड ड्रपको व्यवस्था गर्ने र सकेसम्म चाहिँ उनीहरूलाई चाहिँ पार्किङको व्यवस्था पनि निश्चित कोटा दिएर पार्किङ व्यवस्था गर्ने, नभए तिनीहरूलाई चालु रूपमा भनौँ चलाइरहने र तला साइडतिर पनि पार्किङ गर्ने व्यवस्थातिर चाहिँ हामीले ध्यान दिएको थियौँ र यो अहिले चाहिँ निकट भविष्यमा हामी त्यतातिर ध्यान दिन्छौँ। उपमहानगरपालिकाले भने ट्राफिक लगायत प्रहरीहरूसँग छलफल गरेर पार्किङको उचित व्यवस्थापन गर्ने जनाएको छ। आफूहरूले बजार क्षेत्रमा पार्किङको व्यवस्थापन गरे पनि जनचेतनाको कमीले गर्दा पार्किङ व्यवस्थापन
व्यवस्थापन हुन नसकेको धनगढी उपमहानगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष सन्तोष मुडबरीले बताउनुभयो। पार्किङ गर्ने ठाउँ बनाइसकेपछि कमसेकम जो पार्किङ जो बजारमा जस्तो सामान किन्न माल सामान किन्न उहाँहरूले पार्किङ भनेर लेखेको ठाउँमा पार्किङ गर्नुपर्ने ठाउँहरूमा पार्किङ गर्नुपर्ने हो। अलिकति जनचेतनाको कमी पनि छ र त्यसमा अब हामीहरूले ट्राफिकसित पनि समन्वय गरेका छौँ। अब सुरुको चरणमा ट्राफिकले टाइट पनि गरेको थियो, ट्राफिकले सम्बन्धित ठाउँमै पार्किङ गर्न पनि लगाएको हो। तर अब हाम्रो यहाँ चाहिँ चलन नै एकदमै बिग्रिएको अवस्था छ, जहाँ पनि टाइट नगरेसम्म केही पनि काम नहुने। स्वतस्फूर्त रूपमा सामाजिक काममा एकदम आफ्नै स्वविवेक प्रयोग गरेर यो पार्किङ गरिदिँदाखेरि बाटो डिस्टर्ब हुन्छ, यहाँ चाहिँ अन्य एक्सिडेन्टहरू बढ्न सक्छ, मान्छेलाई हिँड्न गाह्रो हुन सक्छ भन्ने कुरा त्यो बुझाइको कमीले गर्दाखेरि त्यस्तो भयो। अब आगामी दिनमा हामी फेरि ट्राफिकसित बसेर प्रहरीसित बसेर कसरी चाहिँ यो पार्किङलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा छलफल गरेर अगाडि बढ्छौँ। धनगढीको मुख्य सडक साँघुरो बन्दै गएको छ, जसका कारण आवाजावतमा समस्या भइरहेको छ। पार्किङ क्षेत्र निर्धारण गर्न र लागू गर्न आवश्यक देखिएको छ। रेडियो टेलिमेलका लागि पुष्कर पौडेल, धनगढी। पश्चिमी भूभागका केही स्थानमा 3 दिनसम्म भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विगत 24 घण्टामा पनि बागमती, सुदूरपश्चिम गण्डकी प्रदेश 4 र कर्णाली प्रदेशमा भारी वर्षा मापन भएको छ। 24 घण्टामा 50 मिलिमिटर भन्दा धेरै पानी परेमा भारी वर्षा मानिन्छ। शनिबार दिउँसो र राति पनि बागमती, गण्डकी प्रदेश 5 र सुदूरपश्चिममा भारी वर्षाको सम्भावना रहेको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। त्यसैले बाढी पूर्वानुमान महाशाखाले डुबान भइरहने होचा स्थानमा सतर्कता अपनाउन आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज फोन वार्ता भएको छ। सीमा विवादसँगै दुई देशका शीर्ष नेता बीच संवाद हुन सकेको थिएन। परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने नेपालको प्रस्ताव समेत भारतले स्वीकार गरेको थिएन। तर 74औं स्वतन्त्रता दिवसको अवसरमा दुई देशका प्रधानमन्त्री स्तरमा टेलिफोन संवाद भएको बताएको छ। परराष्ट्र मन्त्रालयका अनुसार फोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले स्वतन्त्रता दिवसको अवसरमा बधाई दिनुका साथै निरन्तर प्रगतिको शुभकामना दिनुभयो। उहाँले 10 अप्रिल 2020 मा भएको संवाद स्मरण गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले मोदीको छिमेकी प्राथमिकता नीतिको प्रशंसा गर्दै सार्थक द्विपक्षीय सहयोगका लागि नेपाल तत्पर रहेको बताएको मन्त्रालयले जनाएको छ। ओली र मोदी बीच कोभिड-19 का विषयमा समेत छलफल भएको स्रोतले जनाएको छ। र अन्त्यमा खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको महिला वरियतामा नेपाल यथावत रहेको छ। फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल यथावत रहँदै 79औं स्थानमा रहन सफल भएको छ। अघिल्लो पटकको वरियतामा समेत नेपाल 79औं स्थानमै रहेको थियो। एसियाली राष्ट्रको वरियतामा भने नेपाल 21औं स्थानमा रहेको छ। यस्तै दक्षिण एसियाली राष्ट्रको वरियतामा नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि रहेको भारत 55औं स्थानमा रहेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। भजनीका बाढी पीडितको 18 दिनदेखि सडकमै बास। प्रदेश सरकार अनुगमनमै व्यस्त। राहतमा ढिलाइ हुँदा चाउचाउ र चिउराले भोक टार्नुपर्ने बाध्यता। पछिल्लो 24 घण्टामा देशभर 468 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीमा एक प्रहरीमा संक्रमण देखिएपछि अस्थायी प्रहरीको सिल। मृतकको संख्या 100 नाग्यो। कोरोनाको त्रासका कारण कैलालीमा रोजगारीका अवसर गुम्दै युवा सस्तोमा श्रम बेच्नबाट पनि वञ्चित। प्रदेश सरकार भन्छ हामी व्यवस्थापन गर्दैछौँ। र सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन अन्त्य। प्रदेश लोक सेवा आयोगको संशोधन विधेयक पनि सर्वसम्मत पारित। अवस्था समाचार रेडियोलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो टेलिमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदूरटेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।